गाइस यति धेरै है आँप छ र यो मध्येमा आँप चाहिँ टक्क टिपेर खान लायकको आँप चाहिँ यो छ है गाइस छ। अब यसलाई चाहिँ टक्क टिप ल गाइस हामीले चाहिँ आज टक्क लाएर आँप काँचो आँप यताभित्र कागती पनि नुन खोर्सानीसँग चट्टो लाएर खाँदै है। रियाक्सन हेरौँ है रियाक्सन अन्त खानु त यति दिन राम्रो छ कि मैले खान सकेन यो ल आन्टीले खाइरहनु भएको छ यता आन्टीले नै गुलियो खानु त एकचोटि पाकेको आम जस्तो गुलियो ओ माई गॉड यता चाहिँ मुख दर्शक मात्र तपाईहरु पनि खान मन लाग्यो भने अब यहाँ त आउन सक्नुहुन्न होला आफ्नै घर वरिपरि रहेको आँप चट्ट बनाएर खानु होला है गाइस। म चाहिँ यता छु ल गाइस। ल हाम्रोमा चाहिँ एकदम भ्युज राम्रो आउनु पर्यो है गाइस। मोमा कस्तो छ? मिठो छ मिठो छ? खानु त खानु त एकचोटि यस्तो दाँत नभएको मुमा पनि थोरै दाँत मात्रै दाँत भएको मुमाले पनि यसरी खाइरहनु भएको। तपाईहरु सम्पूर्णलाई धन्यवाद त्यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा।